Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामी क्लास 9 ट्रिगोनोमेट्री लास्ट एक्सरसाइजको अर्को एउटा पार्ट लिएर आएका छौं। यो भन्दा अगाडिको क्लासमा हामीले एउटा क्लासमा चाहिँ हामीले फर्मुला बनाउन सिक्यौं कम्पाउन्ड एंगल्सको। यो एक्सरसाइज जुन छ ट्रिगोनोमेट्रिक रेशियोज अफ कम्पाउन्ड एंगल्स यहाँनेर कम्पाउन्ड एंगल्सहरुको हामीले फर्मुला बनाउन सिकेका छौं विथ ट्रिगोनोमेट्रिक रेशियोज। अनि त्यसपछि हामीले क्वेशन नम्बर 1 अर्को एक्सरसाइजमा हामीले अर्को क्लासमा चाहिँ हामीले क्वेशन नम्बर 1 सल्भ गर्यौं। त्यसैको बेसिसमा आज हाम्रो क्वेशन नम्बर 2 छ र यसपछिको हाम्रो क्लासमा चाहिँ क्वेशन नम्बर 3 सल्भ गर्ने छौं। त्यो अलिकति डिफरेन्ट प्याटर्नमा छ तर हाम्रो सल्भ गर्नुपर्ने उस्तै नै हो। र यहाँनेर क्वेशन नम्बर 1 जसरी सल्भ गरेका छौं त्यसैको बेसिसमा क्वेशन नम्बर 2 छ हामीले यहाँ देखिरहेका छौं। तर यहाँनेर हामीले के गर्नुपर्ने छ प्रुफ गर्नुपर्ने छ। र यहाँ पनि हाम्रो अरु केही होइन कि हामीले यी एंगल्सहरुलाई जुन स्ट्यान्डर्ड एंगल्स होइनन् तिनीहरुलाई चाहिँ हामीले स्ट्यान्डर्ड एंगल्सहरु युज गरेर केमा लिएर जानुपर्छ कम्पाउन्ड एंगलको फर्ममा लिएर जानुपर्छ र हामीले त्यसमा फर्मुला इम्प्लिमेन्ट गर्ने हो है त। फर्मुला अब मैले टाइम टु टाइम दिइराख्न पर्दैन। हामीले sin a + b sin a - b cos a + b cos a - b ती सबै फर्मुलाहरु चाहिँ याद गर्ने है। कसरी बनेको छ त्यो कुरा हामीले सिकि नै सकेका छौं है। ओके, आज हामी यो क्वेशन नम्बर 2 गर्छौं। छोटो मिठो पढ्छौं है। एकदमै सबैजना तयार भएर यो गर्न थाल्ने है। म लगभग यहाँनेर मैले के गरेको छु त भने नि ए देखि एफ सम्म थियो क्वेशन। मैले चाहिँ सी बाहेक सबै आफै सल्भ गर्दिन्छु। यहाँनेर सी क्वेशन नम्बर सी चाहिँ मैले लेखेको छैन, त्यो बाहेक मैले अरु चाहिँ सल्भ गर्दिन्छु है त। सो एलएचएस यो इक्वल टु यो प्रुफ गर्नु छ। एलएचएस मा के छ? अब एलएचएस लिनु पर्छ भनेर चाहिँ भनिराख्न पर्दैन होला सायदै। अब यसमा अब यो के भयो त sin 15 छ यहाँ cos 15 छ। sin 15 को भ्यालु त हामीलाई थाहा छैन, त्यही भएर हामीले के गर्ने 15 लाई 45 - 30 गर्ने। 45 - 30 भनेको 15 हो र यो आफैमा के भयो त स्ट्यान्डर्ड एंगल भयो। अनि cos को पनि सेम 15 नै छ 45 - 30। सो अब यहाँ के हुन्छ होला त भने sin a - b sin a - b sin a - b को फर्मुला के हो त? यसलाई a मान्ने यसलाई b मान्ने। sin a - b को फर्मुला sin a cos b - cos a sin b भनेको के रहेछ? sin a cos b अनि माइनस cos a sin b भनेको कति छ यहाँ 30 डिग्री छ है। अनि यसको काम त सकियो। अब यसको काम अब यहाँनेर यो माइनस एकछिन है, एकछिनमा कुरा गरौँला। यसको फर्मुला खोलौँ पहिला। cos a - b भनेको cos a है अनि cos b प्लस sin a हो। a भनेको 45 sin b। मैले यहाँ के भन्न खोजिरहेको थिएँ भने नि जस्तो यो cos a - b को फर्मुला त यो हो र यसमा यसको फर्मुला अहिले त यो यति टर्म छ नि, यो ब्र्याकेट नराख्ने यति टर्म छ नि, यो त सिंगल टर्म छ। तर यसको फर्मुला खोल्दाखेरि यहाँ एउटा दुईटा टर्म आयो। यहाँनेर प्लस छ, हामीले यहाँनेर ब्र्याकेट राखेर भित्र केही पनि गर्नु पर्यो। तर यहाँनेर माइनस भइदिएको भयो नि, हामीले के गर्नु पर्थ्यो यहाँ ब्र्याकेट राख्नु पर्ने हुन्थ्यो। किनभने माइनसले भित्र मल्टिप्लाई गर्थ्यो, यो प्लसलाई पनि माइनस बनाउँथ्यो अनि यो प्लसलाई पनि माइनस बनाउँथ्यो। प्लस माइनस इन्टु प्लस माइनस बनाउँथ्यो। सो प्लसले चाहिँ कुनै पनि साइनलाई चेन्ज गराउन सक्दैन तर माइनसले चाहिँ अल्टर गराउँछ। त्यही भएर चाहिँ हाम्रो कुनै पनि माइनसको पछाडी 2 अर मोर देन 2 टर्म्स आउने बित्तिकै पहिला हामीले ब्र्याकेट राख्छौँ है। यो कुरा मैले टाइम टु टाइम भनिरहेको नै छु। अब sin 45 भनेको कति हो हामीलाई थाहा छ। sin 45 भनेको हाम्रो 1/√2 है। अनि cos 30 भनेको कति त भने √3/2 √3/2। अनि त्यसपछि cos 45 भनेको 1/√2 अनि sin 30 भनेको 1/2 प्लस cos 45 भनेको कति? cos 45 भनेको 1/√2 अनि त्यसपछि cos 30 भनेको कति त भने √3/2 है। अनि त्यसपछि आयो अर्को sin 45। sin 45 भनेको 1/√2 टाइम्स sin 30 भनेको 1/2। अब यसलाई हेर्ने हो भने नि जस्तो एकछिनलाई म यस्तो गर्छु, पहिला तलमाथि मल्टिप्लाई गर्छु। यसलाई र यसलाई मल्टिप्लाई गरौँ। √3 * 1 √3 अनि 2 * √2 अथवा √2 * 2 2√2 अनि 1 * 1 1 डिवाइडेड बाइ 2√2 प्लस अब फेरि यो यहाँ हेरौँ है √3 * 1 √3 अनि 2√2 अनि माइनस 1/2√2। अब यसो हेर्दाखेरि हामीले यो र यो प्लस है, यो र यो के भएको देख्यौँ त क्यान्सल आउट भएको देख्यौँ। सो अब चाहिँ बाँकी के रह्यो त हेरौँ त 3। अब डाइरेक्टली जसले सक्छ त्यसले त गर्ने केही समस्या छैन है। जसले चाहिँ डाइरेक्टली यहाँनिर एलसीएम देख्न सक्छ तिनीहरूले चाहिँ गर्ने है। मैले यहाँ एकचोटि कपी मात्रै गरेको। अब यो र यो उस्तै छ भनेपछि यहाँनिर एक त यो प्लस यो भनेको 2 टाइम्स यसैको हुन्छ किनभने डबल छ। होइन भने यसलाई हामीले यो तरिकाले बुझ्न सक्यो। एलसीएम लिने
2√2 एलसिएम आयो, कमन नै एलसिएम आयो भने माथि केहीले पनि मल्टिप्लाई गर्नु परेन, सिम्पली यो भयो √3 अनि √3 + √3 भनेको 2√3 डिभाइडेड बाई 2√2 अनि यो र यो क्यान्सल आउट भइसकेपछि √3/√2 बाँकी रह्यो। अब तल माथि पनि √3 तल पनि √2 भनेको तल माथिको नम्बर पनि कम्प्लिटली रुटमा छ, तलको नम्बर पनि कम्प्लिटली रुटमा छ भने यसलाई यस्तो एउटै रुटमा गर्न पाइन्छ √3/2 भनेको √a/b हुँदाखेरि हामीले यस्तो पनि गर्न पाउँछौँ, √a/√b पनि गर्न पाउँछौँ, अथवा यो हुँदाखेरि हामीले √a/b पनि गर्न पाइन्छ। सेम थिङ वी हेभ डन हियर। सो देयरफोर यसमा के भयो त LHS = RHS प्रुभ। सो यसरी हामीले सजिलै हेर्ने है, सजिलै प्रुभ गर्न सक्छौँ, यसमा समस्या केही पनि छैन। हेर्ने राम्रोसँग हेर्ने, कतै मिस्टेक छ भने अब भ्यालुजहरू राख्दाखेरि कतै मिस्टेक त नहोला, सानोतिनो कहिलेकाहीँ मिस्टेकहरू हुनसक्छ, त्यसमा चाहिँ अब के गर्ने इन्टरेक्सन हुँदैन, कहिलेकाहीँ हुन्छ, त्यो कुरालाई चाहिँ हामी आफैले करेक्ट गरौँ है। कतै मिस्टेक देखियो भने त्यसलाई कमेन्टमा पनि गरिराखौँ है। सो यो क्वेसन यति नै हो, यसमा धेरै कुरा केही गर्नु छैन, हामीले के गर्यौँ सिम्पली कम्पाउन्ड एङ्गलको फर्मुलामा खोल्यौँ है त। सो यो एउटा क्वेसन भयो, अनि अर्को क्वेसन पनि हेरिहालौँ हामी। अर्को क्वेसन पनि अब यहाँ के छ माइनस छ, अरू त सेम नै हुन्छ, अब माइनस छ अनि यहाँ रिजल्टमा के आइदियो त -1/√2 आइदियो है। हेरौँ है त अब के हुन्छ। सो LHS यो बी नम्बर भयो LHS। अब त धेरैजनाले बुझि नै सक्यो होला के गर्ने भनेर, मैले अघिकै क्वेसनमा यो गरिदिएको भए हुन्थ्यो। साइन यो के भयो 15 भनेको 45 - 30 अनि cos 15 भनेको 45 - 30। हेरौँ त कति डिफ्रेन्स, यहाँ 45 यस्तो छ, यहाँ 45 यस्तो लेखिया छ, अनि पार कति हुन्छ यसरी sin A cos B minus cos A minus cos A sin B अनि माइनस आएपछि अब ब्र्याकेटमा राख्ने है, अझै माइनसै राखौँ, यसरी ब्र्याकेटै राखौँ, अनि cos A minus B भनेको cos A cos B प्लस sin A अनि त्यसपछि sin B, यसरी हामीले फर्मुलामा खोल्यौँ है। अब भ्यालु राख्ने, अब त यिनीहरू स्ट्यान्डर्ड एङ्गल हुन् सबै, 1/√2 अनि 1/√3/2 अनि -1/√2 अनि 1/2। अब यो माइनस एकचोटि यतिकै राख्थ्यौँ, ब्र्याकेट पनि यतिकै राख्थ्यौँ, अनि यहाँनिर अब 1/√2 भयो होइन, अनि त्यसपछि cos 30 भनेको √3/2 प्लस अनि त्यसपछि 1/√2 अनि 1/2। अब त्यसपछि के भयो यो √3 × 1 √3 माथि न्युमिनेटर डिनोमिनेटर मल्टिप्लाई गर्ने है, अनि त्यसपछि 1 × 1 अनि 2√2 अनि माइनस। अब एकचोटि यसलाई यतिकै ओपन गरिदिँदा हुन्थ्यो ब्र्याकेटमा होइन। अब हामीले चाहिँ यसो अब पहिला सल्भ गरी हेरौँ न भन्ने कुरा है। अब यहाँनिर √3/2√2 अनि यहाँनिर प्लस 1/2√2। अब अर्को स्टेपमा के हुन्छ भने माइनसले भित्र मल्टिप्लाई गर्दा यो माइनस हुन्छ, माइनस इन्टु प्लस माइनस हुन्छ यो है, मैले यहाँ डाइरेक्टली गर्दै। अब यो र यो चाहिँ के हुन्छ क्यान्सल आउट भयो है। अब बाँकी के रह्यो -1/2√2 अनि -1/2√2। अब यसमा पनि एलसिएम आयो, के आयो त 2√2 नै एलसिएम आयो र माथि के रह्यो -1 द्याट मिन्स सिम्पली -2/2√2 भयो, -1 - 2 यो र क्यान्सल आउट भएपछि माथि के रहेन भनेपछि 1 माथि अनि 1/√2। देयरफोर के भयो त सिम्पली LHS = RHS प्रुभड। यसरी हामीले सजिलै प्रुभ गर्न सक्यो है त। सो यसमा कुनै समस्या भएन, हामीले हेर्न सकिहाल्यौँ यसमा है। यसमा अरू केही छ त छैन होला है। यसमा हामीले यहाँ माइनस आएपछि यो त अहिले यो सिङ्गल टर्म छ होइन, यसलाई फर्मुलामा खोल्दाखेरि यो दुईवटा टर्ममा जान्छ, त्यही भएर माइनस अगाडि हुँदाखेरि ब्र्याकेट राख्ने, किनभने यो माइनसले पनि भित्र मल्टिप्लाई गर्ने हुनसक्छ होइन, गर्छ नै, त्यही भएर हामीले चाहिँ ब्र्याकेट राखेर फर्स्ट स्टेपमा चाहिँ माइनसले अपरेट गर्ने, अनि त्यसपछि हामी अरू सल्भ गर्नतिर लाग्ने है त। सो यो क्वेसन पनि यति नै भइहाल्यो, प्रुभ भइ नै हाल्यो, हामीले देखि नै हाल्यौँ है त। सो क्वेसन नम्बर बी भइ नै हाल्यो। ओके, अब हामी नेक्स्ट क्वेसनमा जाउँ है। ओके, सी नम्बर मैले स्क्रिनमा क्वेसन अघि दिएको नै छु होइन, सी नम्बर गर्ने ल, सी नम्बर गर्ने। म चाहिँ यहाँनिर डी नम्बर गरिदिन्छु, ई नम्बर एफ नम्बर गरिदिन्छु है। डी नम्बर अब म डी नम्बरको यति मात्रै कपी गर्छु ल, यति मात्रै कपी गर्छु है। ओके गुड, LHS लेखिदिन्छु, अलिकति बाटो त हुनु पऱ्यो नि होइन। sin 75 minus cos 105। अब यसलाई कसरी सल्भ गर्ने होला त, यसलाई सल्भ गर्ने के हो त,
75 स्ट्यान्डर्ड एङ्गल हो होइन भनेपछि के हो त 75 भने 45 प्लस 30 हो। अब 30 प्लस सानोदेखि ठुलोतिर लैजाउँ न प्लसै छ अब किन 45 अगाडि राखिराख्नु होइन यस्तो गरिदिउँ न हामी। अनि त्यसपछि कस यसलाई 105 लाई के गर्ने 45 प्लस 60 गरौँ है 45 प्लस 60 भनेको 105। सो यो अरू के होइन 75 भनेको यो 105 भने यो एटलिस्ट कम्पाउन्ड एङ्गलमा लगेको हो त्यति मात्रै हो। अनि साइन ए प्लस बी भनेको साइन ए कस बी प्लस कस ए अनि त्यसपछि साइन बी। अब यहाँ 45 प्लस 30 हुँदाखेरि अर्कै भ्यालु आउँछ भन्ने हुँदैन है कहिले पनि। माइनस आएपछि पहिला ब्राकेट राख्दिने कस ए कस बी प्लस छ भने माइनस साइन ए साइन बी यसरी फर्मुला आउँछ। अनि त्यसपछि यो भनेको 1/2 1/√2 अनि त्यसपछि प्लस यो के हो √3/2 हो हेर्ने है अनि 1/√2 माइनस यो भने 1/√2 अनि cos 60 भने 1/2 माइनस 1/√2 sin 60 भने √3/2 हामीले सबै भ्यालु राख्यौँ है। अनि 1 * 1 1 अनि /2√2 अनि प्लस √3/2√2 अनि माइनस मैले भित्र माइनस एकैचोटि मल्टिप्लाई गरिदिन्छु है 1/2√2 1 * 1 1 अनि 2 * √2 2√2 माइनसले पनि भित्र मल्टिप्लाई गरेँ माइनस इन्टु माइनस प्लस अब √3 * 1 √3 डिभाइडेड बाई 2√2 है। अब यो र यो क्यान्सल आउट भयो बाँकी के रह्यो त भने √3/2√2 प्लस √3/2√2 अनि त्यसपछि अब एलसीएम आयो 2√2 अनि √3 प्लस √3 है अनि कतिवटा √3 2√3 यसरी यो तल तल लेख्दै जाने है 2√3 2√2 अब यो र यो अघि सुरुकै क्वेसन जस्तो भयो √3/√2 अब यसलाई हामीले सिम्पली के गर्न पायौँ √3/2 देयरफोर एलएचएस इज इक्वल टु आरएचएस प्रुभड। सो यसरी हामीले हेरौँ त कति सजिलै प्रुभ गर्न सक्यौँ। सो यसरी नै यो एफ पनि गर्न सकिन्छ। सायदै मैले एउटा मात्रै क्वेसन सल्भ गरिदिँदा पनि हुन्छ। अब हेर्ने है कतै केही पनि मिस्टेक पनि छैन हामीले सजिलै क्वेसनहरूलाई सल्भ गर्न पनि सक्छौँ। कम्पाउन्ड एङ्गल आफैमा गाह्रो हुँदो रहेछ त कुनै पनि गाह्रो छैन है। सो यो कुराहरूलाई चाहिँ राम्रोसँग सल्भ गर्ने क्वेसन नम्बर ए यहाँ एलएचएस मात्रै लेखिदिन्छु म अलि माथिबाट लेखौँ है सो द्याट हामीलाई सजिलो होस् अलिकति। ई नम्बरको सोल्युसन अब क्वेसनै यहीँ छ म एलएचएसबाट गरिदिन्छु नि यहाँनिर है एलएचएस सिम्पली 10 15 प्लस कट 15 अब 15 भने के हो त सिम्पली 10 45 माइनस 30 हो जहिले पनि यही नै हो अब है अब यही नै टाँसेर बस्छ कटलाई मैले अब पहिला नि कस लेखेको थिएँ छ्या के हुन्छ हो अति क्या यो 15 लेखिराख्नु पर्छ र अब पर्दैन नि होइन 15 भने के हो त अब 45 माइनस 30 होइन त कम्पाउन्ड एङ्गलमा लानु पऱ्यो कि त हामीलाई कट 15 को भ्यालु थाहा हुनु पऱ्यो थाहा भएर पनि राख्न पाइँदैन इक्जाममा त अब हामीले चेक गर्ने भनेको कम्पाउन्डमा राखेको छ कि छैन भनेर हो। अब यो कट a माइनस बी भन्ने सरी 10 आँखा कस्तो भएको 10 लाई कट भनिरहेको छ 10a माइनस बी 10a माइनस बी भनेको के त 10a माइनस 10b अनि बाई 1 प्लस 10a टाइम्स 10b अनि त्यसपछि प्लस कट a माइनस b भनेको कट a टाइम्स कट b भने यो अनि माइनस अनि यहाँ प्लस 1 अनि डिभाइडेड बाई कट b माइनस कट a। सो यस्तो हुन्छ फर्मुलामा खोल्यौँ हामीले र यहाँनिर अब 1/√3 भ्यालु राख्नु पऱ्यो 1045 भने 1 1030 भने 1/√3 1 प्लस 1 टाइम्स 1/√3 यो 1 टाइम्स लेखिराख्नु पर्छ र पर्दैन होला है 1045 भने 1 हो 1 इन्टु यो 1030 भने 1/√3 1 इन्टु यो भने यही नै हो समस्या भएन होइन। अनि यो 1 इन्टु कट 30 भने √3 है अब यो 1 इन्टु √3 लेखिराख्नु पर्छ र पर्दैन होला किनभने 1 ले मल्टिप्लाई गर्दा उही नै हो अनि कट 30 भने √3 अनि माइनस 1 है। अब हाम्रो यसमा के हुन्छ त भने पहिला माथि एलसीएम लिउँ है पहिला यसको त सल्भ गरौँ राम्रोसँग एलसीएम लिउँ √3 अनि √3 माइनस 1 डिभाइडेड बाई √3 प्लस 1 बाई √3 यहाँ के गरेको √3 यसमा र यसमा एलसीएम लिएको √3 यसमा र यसमा एलसीएम लिएको है। अब पछाडिकोलाई एकछिन त्यत्तिकै हुन्थ्यो
अब रेसनलाइज गर्दै गरे त हुन्छ, तर त्यो रेसनलाइज गर्नुपर्ने जरुरी नै छैन, किनभने यहाँनिर यहाँ आफैमा एलसिएम लिँदाखेरि त्यो सबै काटिन्छ, किनभने यहाँ यस्तै यस्तै आइसक्यो है। √3 - 1 √3 + 1 प्लस √3 + 1 अनि √3 - 1। अब यो र यो एलसिएम लिनु पर्यो है। म यहाँ लिदिन्छु, हेर्ने है। एलसिएम के र के आयो, यो र यो आयो। √3 + 1 र √3 - 1 एलसिएम आयो भनेपछि यसलाई मल्टिप्लाई गर्नुपर्ने भयो, यसलाई मल्टिप्लाई गर्नुपर्ने भयो भनेको √3 - 1 × √3 - 1 सिम्पली √3 - 1 को स्क्वायर। उस्तै नम्बरहरूले मल्टिप्लाई गर्दाखेरि आफैले मल्टिप्लाई गर्दाखेरि त्यसैको स्क्वायर हुन्छ। यहाँ फेरि यस्तो होइन, √3 को स्क्वायर र 1 को स्क्वायर भन्ने हुँदैन। यो कम्प्लिटली एउटा टर्म मानियो र यसलाई कम्प्लिटली एउटा टर्म मान्यो भने त्यही इन्टु त्यही चाहिँ के हुन्छ, त्यसैको स्क्वायर हुन्छ है। अनि प्लस √3 + 1 को स्क्वायर। अब यसलाई फर्मुलामा खोल्ने, a² - b को होल स्क्वायर भनेको a² - 2a अनि इन्टु b गरिराख्नु पर्दैन, 1 छ है। अनि प्लस b² भनेर यसरी दिएको छ। अब अप्ठ्यारो लाग्छ भने म लेखिदिन्छु है, 2ab, तर यो लेखिराख्नु पर्दैन है, b² प्लस अनि यहाँनिर √3² a² प्लस 2ab प्लस b² अनि तल चाहिँ हामीले हेर्ने हो भने a + b भनेको a² - b²। अनि यहाँनिर यो र यो क्यान्सल आउट भएको देखिरहेको छौँ, हामीले देखेका छौँ कि छैनौँ हेर्ने है। अनि √3 को स्क्वायर भनेको 3 हो, अनि 1 को स्क्वायर भने 1 हो, अनि √3 को स्क्वायर भने 3 हो, अनि 1 को स्क्वायर भने 1 हो है। सो यसरी हामीले सम गर्छ। अनि यो भने √3 को स्क्वायर भने 3 अनि -1 को स्क्वायर भने 1, 3 3 6 7 8 8/2 द्याट मिन्स सिम्पली 4। देयरफोर LHS = RHS। यसरी हाम्रो के भयो त, प्रुभड। सो यो तरिकाले हामीले के गर्न सक्यौँ त, पुरै क्वेसनलाई सल्भ गर्न सक्यो। हेर्ने है एकचोटि। सो यो मैले यति त क्वेसन गरिदिएँ, मैले सायदै एफ नम्बर गरिराख्न जरुरी छैन, सेम क्वेसन हो, त्यसरी नै सल्भ गर्ने एन्सर आउँछ है। ट्राई गर्दा भएन भने चाहिँ मलाई भन्ने, म अर्को भिडियोमा बनाइ नै हाल्छु। मैले यसमा क्वेसन नम्बर 3 किन जोडिनँ भने त्यो अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ, म क्वेसन नम्बर 3 को लागि आजै अर्को भिडियो बनाइ नै हाल्छु, त्यसमा हामी हेर्नेछौँ है त। ओके, अहिलेको लागि चाहिँ यति नै गरौँ। यो क्लासमा हामी थोरै सिक्यौँ, यही कुराहरूलाई राम्रोसँग सिक्यौँ है। आजको लागि यति नै गरौँ। दिस मच फर टुडे। हामी अर्को क्लासमा हामी भेट्ने नै छौँ है त। क्वेसन नम्बर 3 लिएर चाहिँ अर्को क्लासमा हामी भेट्छौँ भने। ओके।